नमस्कार दर्शकहरू, जसरी 6 वर्षको अन्तरालपछि नेपालमा पहिलो पटक राष्ट्रिय झण्डा फरफराउँदै रेल भारतको जयनगर हुँदै नेपाल आइपुगेको छ। हुन त यसलाई कतिपयले पूर्वोत्तर जयनगर जनकपुर रेलवे सेवाको निरन्तरता भनी सामाजिक सञ्जालमा खिसिट्याउरी गर्दै प्रधानमन्त्रीको राम्रै कटाक्ष गर्न भ्याए। जसरी रेल विभाग र पानी जहाज कार्यालय स्थापना गर्दा प्रमुख प्रतिपक्ष दलका कार्यकर्ताले प्रधानमन्त्री निवास बालुवाटार घेराउ गर्दै कागजको रेल र कागजको पानी जहाज नबनाएका पनि होइनन्। पहिलोपटक प्रधानमन्त्री हुँदा रेल र पानी जहाजको मूर्छित सपना बाँडेका प्रधानमन्त्री ओलीले गाली नखाएको र विरोध नभएको सेकेन्ड पनि थिएन होला। प्रधानमन्त्री ओलीको दृढ सङ्कल्पकै कारण आज अर्थात् 2077 असोज 2 गते नेपालको झण्डा अङ्कित 2वटा रेल नेपाल भित्रिएका छन्। हुन त राणा कालमै नेपालमा रेल नगुडेको कहाँ हो र? 2071 सालमा बन्द भएको रेलवे सेवा विधिवत रूपमा सञ्चालन गर्न भने नेपाल सरकार सफल भएको छ। आम जनतालाई सपनाको खेती गर्न कहाँ कम छन् र हाम्रा प्रधानमन्त्री उपत्यकामै मोनो र मेट्रो रेल चलाउने अनि 2 छिमेकी मुलुकबाट रेल सेवा विस्तार गरी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई ट्रान्जिट पोइन्ट बनाउने ओलीको सपना केवल सपना नै छ। अहिलेसम्म 2/3 बहुमतको दम्ब पालेर बसेका प्रधानमन्त्री ओलीका लागि रेल सपना साकार पार्न त्यति सजिलो त कहाँ छ र? पटक पटक रेलवे टेन्डर आह्वान गर्दै आफैले टेन्डर रद्द गराउन पनि ओली हिचकिचाएनन्। रेलमा भ्रष्टाचारको गन्ध देखिएसँगै रद्द भएका टेन्डरहरू कहिले आह्वान हुन्छन् त्यो भने हेर्न बाँकी छ। यो थियो आजको रेलको कथा। अब विश्वभर 3 करोड भन्दा बढी नागरिकमा महामारीका रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसबाट अछुतो हुन नसकेको हाम्रै देशको कुरा गरौँ। नेपालमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी कोरोना सङ्क्रमित फेला परे। देशभर 2020 जनामा कोरोना सङ्क्रमण देखिँदा काठमाडौँ उपत्यकामा मात्रै 859 सङ्क्रमित भेटिए। यस अघिको 1559 को रेकर्ड तोड्दै झन्डै 500 सङ्क्रमित थपिएका छन्। हालसम्म देशभर सङ्क्रमितको सङ्ख्या 61,593 पुगेको छ। कोरोनाकै कारण नेपालमा 390 जनाले ज्यान गुमाइसकेका छन्। गत चैत 11 गतेदेखि निरन्तर करिब 4 महिना अर्थात् 120 दिन देशलाई लकडाउन र बन्दाबन्दी पारी अस्तव्यस्त पारेको सरकारको अदूरदर्शिताकै कारण सङ्क्रमित, मृतक अनि आइसोलेसनमा बस्नेहरूको सङ्ख्या बढ्दैछ। कहिले 1 हप्ता लकडाउन गर्ने, कहिले 1 हप्ता निषेधाज्ञा जारी गर्ने, बिना योजना हचुवाको भरमा कोरोना नियन्त्रण गर्छु भन्दै लाग्ने अनि त्यही कोरोना रोकथाम तथा नियन्त्रणमा अनियमितता गरी देशलाई कङ्गाल बनाउने सरकारकै कारण यो अवस्था सिर्जना भएको हो भन्न हामीलाई कुनै सङ्कोच छैन। कोरोना महामारी भन्दा पनि आसेपासे पोस्ने, सत्ता टिकाइराख्ने सरकारी रवैयाका कारण जनता कोरोना रोग मात्रै होइन भोकले मर्न बाध्य भएका छन्। हामी यति भन्छौँ, खोइ सरकारसँग कोरोना रोकथाम तथा नियन्त्रण गर्ने उचित संयन्त्र कोही पनि भोकले मर्नु पर्दैन भन्ने सरकारका लागि काठमाडौँको खुल्ला मञ्चमा एक छाक खानका लागि प्लेट तेर्स्याउँदै सर्वसाधारणको भिड नै काफी छैन र? आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी राजनीतिक आँट र शक्तिका भरमा
एउटा परिवारको उठिवास गराउन खोजिएको पीडादायी कथा, सरकारवाला निकायको जवाब र मोरङमा 73 वर्षसम्म नागरिकता नपाउँदा सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुनु परेको सामग्रीसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको पनि 1 दशक बढी भयो। लाग्थ्यो गणतन्त्र आएपछि सबै नागरिक समान हुनेछन्, राजनीतिक आँट र शक्तिका भरमा कोही पनि अन्यायमा पर्नुपर्ने छैन। तर दुर्भाग्य अहिले पनि राजनीतिक आँट, शक्ति र पहुँचका भरमा थिचोमिचो भइरहेको छ। प्रसङ्ग हो ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा रहेको नरबहादुर भण्डारीको परिवारको। दिनरात पसिना बगाएर एउटा ओत लाग्ने बल्ल तल्ल घर बनाए नरबहादुरले। तर सत्तारूढ नेकपाका नेता प्रभु शाहका दाई ठेकेदार नागेन्द्रले छेउमै घर बनाउँदा सतर्कता नअपनाउँदा नरबहादुरको घर भत्किएको छ। तर क्षतिपूर्ति दिनुको सट्टा नागेन्द्रले परिवारलाई उल्टै धम्की दिइरहेका छन्। हेरौँ यो विशेष रिपोर्ट। यो हो ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को टिकाथलीमा अवस्थित नरबहादुर भण्डारीको घर। 2071 वैशाखमा एक तला निर्माण सम्पन्न भएको यो घर 2072 सालको भूकम्पबाट कति पनि क्षति भएन। नरबहादुर भण्डारीको परिवार आनन्दले हाँसी खुसी बस्दै आएको यो घरमा 2076 साल जेठपछि भने एकाएक चर्किन थाल्यो। जति बेला सँगैको जमिनमा पेसाले ठेकेदार रहेका नागेन्द्र प्रसाद शाहको 4 आना 1 पैसा 2 दाममा घर बन्दै थियो। 3 आना 2 पैसा 2 दाम क्षेत्रफलमा 2 तलाको नक्सा पास लिएर बन्दै गरेको भण्डारीको घर ठेकेदार शाहको गगनचुबी भवनले एकाएक ओझेलमा मात्रै परेन, एक्साभेटर डोजर लगाएर भौतिक संरचना बनाएकै कारण क्रमिक रूपमा चिराचिरा पर्दै गयो। अहिले भण्डारीको घर यस्तो अवस्थामा पुगेको छ। यो हेर्नुहोस्। छिमेकीमाथि थिचोमिचो मात्रै होइन, पूर्व मन्त्री समेत रहेका नेकपाका नेता प्रभु शाहका दाई रहेका ठेकेदार शाहले करिब 3 आना प्रति जग्गा समेत स्थानीय तह, मालपोत र नापीलाई प्रभावमा पारेर आफ्नो नाममा ल्याएको आरोप लाग्दै आएको छ। घर निर्माण र सरजमिन मुचुल्काको समयमा पेश गरेको कागजातमा उल्लेख गरेको जग्गाको क्षेत्रफल र लाल पूर्जामा पछि कायम भएको जग्गाबारे उनै शाहले गरेको यो दाबी पनि सुनौ र हेरौँ। यो हाम्रो कति क्षेत्रफलमा बनेको घर हाम्रो चाहिँ? हजुर, हाम्रो कति क्षेत्रफलमा फैलिएको छ घर? कति जमिन हो हाम्रो त्यहाँ? 7 आना जग्गा छ। हजुर, 7 आना जग्गा हो। कति? 7 आना हो। 7 आना हो। हजुर। अनि तपाईँले यो सरजीवन मुचुल्का पेश गर्नु भएको थियो होइन? त्यो उलिन स्वीकृति लिने बेलामा त्यति बेलामा तपाईँको क्षेत्रफल 4 आना 1 पैसा 2 दाम छ त। पछि बढेको जग्गा हालमाथि भयो नि, हालमाथिले जग्गा घुस्यो। सुन्नुहोस्, लाम केही थियो नि, उसको कम्पाउन्डै पहिला बेसी थियो। कम्पाउन्डले घेरेको थियो जग्गा, उसले हालमाथि के गराएको थियो। होइन मेरो विचारमा सुन्नु न, 1 पैसा 2 दाम जग्गाको तपाईँले नक्साको सबै गरेर पेश गर्न जानु भएको छ। घर उलिँदा पछि थपियो भनेपछि त पहिलादेखि थियो। मैले पछि कहाँबाट जग्गा थप्छु र? पहिल्यैदेखि जग्गा थियो त्यसमा। तपाईँको यो के अरे लिन स्वीकृति लिन तपाईँले सरजीवनी मुचुल्का गरेको त्योभन्दा अगाडिको कागजमा त तपाईँको 4 आना 1 पैसा 2 दाम मात्रै छ जग्गाको। उसको कम्पाउन्ड उसले क्याप्चर गरेको थियो। उसले जग्गा जो काम मैले जग्गा किनेको काम थियो केसीसँग, सबै उसैको थियो। मैले केही गरेको छैन त्यसमा। भनेपछि लालपूर्जामा 7 आना छ, यो अरू अगाडिको कागजमा 4 आना 1 पैसा 2 दाम। यो 7 आना जग्गा थियो मेरो। पहिलाको पनि 7 आना थियो, अहिले पनि 7 आना छ। अनि यहाँ त 4 आना धेरै कागज पत्रमा तपाईँको 4 आना 1 पैसा 2 दाम मात्रै जग्गा देखिया छ क्या? 4 आना कति? 4 आना 1 पैसा 2 दाम। 4 आना
त्यो त मैले त्यति मैले 7 आनाको मैले पुरो गरेको छु पैसा 7 आनाको पुरो कागजमा देखिनु पर्यो नि सर ल्याप्चे हानेर तपाईँले तपाईँको दिव्यान्शु शाह जानुका भट्टराई शोभादेवी शाह को सबै सरजीवन यो गरेको ठाउँमा उल्लेख गरेको ठाउँमा तपाईँको कागजमा 4 आना 1 पैसा 2 दाम भन्ने उल्लेख छ। यसले प्रति जग्गा समेत उनले मिचेका छन् भन्ने तथ्य आफै उजागर गरेको छ। यो प्रमाण र शाहको स्वीकारोक्तिले यहाँ रहेको प्रति जग्गा हाल साबिकका नाममा व्यक्तिको लालपुर्जामा परेको छ भन्ने आकलन गर्न थप सहज बनाइदिएको छ। यता पैसा र राजनीतिक प्रभावमा राम्रैसँग खेल्न सक्ने शाहले आफ्नो घर नबन्दासम्म छिमेकी भण्डारीलाई घर चर्किने भत्किने मात्रै होइन समस्या देखिएमा पुरै बनाइदिने सम्मको आश्वासन दिए। पछि घर बनाइसकेपछि उनले जहाँ गए पनि हुन्छ म कुनै पनि क्षतिपूर्ति दिन भन्दै फर्काउन थालेको पीडित पक्षको आरोप छ। सरजमिन मुचुल्कामा समेत कृति हस्ताक्षर गरेको भण्डारी परिवारको दाबी छ। रुपियाँ हुन्छ नि घर बनाउँदाखेरि काठमाडौँमा तपाईँको पनि घर होला कुनै साइडमा घर बनाउँदाखेरि जब घर बाङ्गो हुन्छ नि अनि मात्रै घर हुन्छ। घर बाङ्गो कहिले पनि हुँदैन। जब तपाईँ प्रेसर घर जब तपाईँ घर बनाउनुहुन्छ घर प्रेसर कहाँ पर्छ जमिन बाङ्गो पर्दैन सिधा स्टेट जान्छ। कुनै प्राविधिकसँग सोध्नु कुनै इन्जिनियरसँग सोध्नु घरको प्रेसर सिधै जान्छ बाङ्गो हुँदैन। त्यही भएर मेरो घरले केही क्षति भएको छैन। उसले आफ्नो घर तल फक्नु गएपछि हेर्नु गएर उसले हेर्नु न पिलर कति 9 इन्चको पिलर छ 15 फिटमा दिएछ। जब उसले आफ्नो घरको वाल उठायो नि त्यसपछि घर चर्क्यो। तपाईँको गल्ती नै थिएन भने तपाईँले पैसा 2 लाख दिएर चाहिँ प्रहरीकोमा गएर अब आइन्दा उजुर बाजुर गरिदिने भनेर त्यो मिलापत्र गरेर पैसा दिएको चाहिँ किन त फेरि तपाईँको गल्ती नै थिएन भने अब म त्यही भनेको छु। यहाँ मान्छेहरू भनेको त्यो भिडियो पनि मैले राखेको छु अहिलेसम्म। त्यसो भिडियो प्रष्टै देखाएको छ घरको क्षतिपूर्ति दिँदैन र टोल समितिको नाताले भन्नु जति दिन सक्छु। त्यो भिडियो मसँग छ भन्नु त्यो भिडियो पनि पठाइदिन्छु। त्यसमा देखाएको छ लोही राखा प्रहरी कार्यालयमा। भन्नाले त्यो क्षतिपूर्ति होइन कि छिमेकीलाई तपाईँले दान गर्नुभएको? क्षतिपूर्ति होइन त्यो छिमेकीलाई चाहिँ सहयोग गर्नुभयो स्वेच्छाले। त्यत्तिकै पनि अब सहयोग गर्छ त आफ्नो केही नभइकन त्यो पनि 2 लाख सबै आएर घरमा रुने कराउने सबै गएर यो गर्नु त सबै मान्छेहरू भन्ने नाइन त्यो केटा घर कराउन दिनु यो छिमेकी छ गरिदिनु न गाया घरमा हुन्छ नि मैले गरिदियो। अचम्मको कुरा त छिमेकीले आफूमाथि अन्याय भयो भन्दै स्थानीय तहमा उजुरी दिएर बाँकी निर्माण रोक्न माग गर्दा समेत शाहको घर बिना अवरोध सम्पन्न भएको पाइएको छ। पछि छिमेकी शाहबाट पीडित बनेको भण्डारी परिवार न्याय माग्दै प्रहरी स्थानीय तह हुँदै अदालतसम्म पुगेको छ। तर अदालतमा विचाराधीन रहेको मुद्दामा कहीँ कतिबाट न्याय नपाएको उनीहरू गुनासो गर्छन्। आखिर न्यायको आशामा भण्डारी परिवार कहाँ पुग्यो त यो पनि हेरौँ। पीडक शाहले भण्डारी परिवारलाई शक्ति पहुँच र प्रभावको आडमा अन्याय गरेका छन् भन्ने तथ्य आफै पनि उजागर भएको छ। आफ्नो घर निर्माणका क्रममा नभई भण्डारीको घरकै कमजोर जग र जमिनका कारण क्षति पुगेको दावी गर्ने शाहले प्रहरी समक्ष गरेको यो सहमति र सहमति विपरीत छिमेकीलाई क्षतिपूर्ति नभई सहयोग स्वरूप 2 लाख दिएको भन्दै दिएको यो अभिव्यक्ति पनि सुनौ। हजुर मेरो घर 4 तला कम्प्लिट भइसक्यो। त्यसको घरमा केही क्षति भएन। अनि जब आफ्नो घरको तला छक्दै थियो नि उसको पहिला 1 तला थियो। जब 1 तला छक्यो उसको नि घरले करिब पहिलादेखि पहिलादेखि नै करेक्ट थियो। जब झन् तला छक्यो नि झन् करेक्ट हो। उसको पिलरको लम्बाइ तपाईँको 15 फिटमा दिएछ उसको घरको पिलरको लम्बाइ। त्यसपछि मैले सोचेँ यहाँ सबैजना गाउँको टोल छिमेकीहरू सबै बसेको थियो। अनि लोभी इलाका प्रहरी कार्यालयमा गए। लोभी इलाका प्रहरीमा जाँदाखेरि के उहाँ लोभी हाम्रो पक्षबाट थियो उहाँको पक्षबाट थियो मान्छेहरू छिमेकीहरू सबै बसेर उसले भन्दै त नाइन्दले तपाईँले उहाँ घरको क्षति त छिमेकी छ किन घाना गर्नुपर्छ बरु उहाँलाई अलिअलि पैसा दिएर मिलाइहाल्नु न। उसले भन्नु के घर वापस म दिँदैन बरु यस्तो भन्नुहुन्छ म सहयोगको लागि म दिन सक्छु। त्यहाँ गर्दाखेरि दुवैजना बसेर 2 लाख रुपियाँ भयो। 2 लाख रुपियाँ उहाँलाई दिए। मिलापत्र पनि भयो। मिलापत्र भइसकेपछि ठ्याक्कै 1 साल 1.5 सालपछि फेरि भन्न थाल्यो मेरो घर झन् चर्क्यो पैसा अझ चाहियो। मैले भने मैले घरको कारण तपाईँ घर चर्केको छैन। त्यसलाई हेर्नुहोस् काठमाडौँमा
10 तला बिल्डिङ छ, 5 तला बिल्डिङ छिमेकीहरू 1 तला 2 तला बिल्डिङ हुन्छ, कसै केही हुँदैन। त मेरो घरले तपाईँको चर्केको होइन, तपाईँको घरको जग्गै कमजोर छ, के छ तपाईँले नै बढी थाहा होला। तपाईँ घरमा उहाँको घर बनाउँदाखेरि म थिएन त्यतिखेर, घर गर्नुमा लास्टमा किनेको त्यस्तो भयो त नगरपालिकामा पनि गयो, नगरपालिकामा मुद्दा चल्यो, नगरपालिकाको मेयर साहबले बोलाउनु गएको छु, म गएँ, उहाँलाई पनि जानुभयो, मेयर साहब दुवै थरले बसायो, हजुर बसाएपछि दुवै थरले बसायो अनि मिलापत्रको कुरा चलायो। म सधैँ जान्छु त्यो तारिक लिन, त्यो एकचोटि गयो त्यसै जाने छोडिदियो, जाने मान्दैन। त्यस्तै त्यो मुद्दा पनि देखेर अझै भन्छु त्यसमा। हजुर अनि यता आएर भण्डारीमा माथि त्यो के भन्छ तपाईँको अदालतमा मुद्दा हान्यो, मुद्दा पनि मेरो अदालतमा अहिले चल्दैछ त्यसको र मेरो दुवैजनाको त्यही हो। होइन जस्तै तपाईँको पहिला बनाउँदै गर्दा समस्या आयो भनेपछि तपाईँलाई नगरपालिकाले भवन निर्माण रोक्न भनेर पत्र काटेको रहेछ नि, त्यति बेला चाहिँ विवाद आइसकेपछि रोकेर सहमति गर्नु पर्थ्यो। होइन त्यतिखेर मेरो नगरपालिकाले चिठी त्यही काटेको थियो होला। मेरो घर सम्पन्न भइसकेपछि मात्रै उसले भन्यो, मेरो घर पुरा प्लस्टर भइसकेपछि पेन्ट भइसकेपछि मात्रै उसले भन्यो होइन त मेरो घर चर्केको छ, त्यसपछि नगरपालिकामा उजुरी गर्यो। पीडक नागेन्द्र शाहले महालक्ष्मी नगरपालिकाले राखेको छलफलमा आफैले निर्माण सामग्री सहित ज्याला दिएर भण्डारी परिवारको घर मर्मतमा सघाउने प्रतिबद्धता गरेको स्वयं नगरपालिका समेत स्वीकार गरिरहेको छ। तर सबै संरचना बनिसकेपछि आफ्नो कारण नभई अरू नै कारणले छिमेकीको घर भत्किएको भन्दै पन्छिन खोजिरहेका छन् शाह। छिमेकीहरू समेत नागेन्द्र शाहले पैसा र भाइको राजनीतिक आडमा पीडितमाथि अन्याय गरेको दाबी गरिरहेका छन्। भण्डारी न्याय खोज्दै विभिन्न निकायमा धाइरहँदा समेत कतैबाट सुनवाई नहुनु गम्भीर विषय हो। राजनीतिक आस्था र पैसाको आडमा विपन्नहरूमाथि गरिने थिचोमिचो रोक्न 3 तहका सरकार गम्भीर बन्नुपर्छ। भण्डारी परिवारमाथि नागेन्द्र शाहले गरेको अन्यायको निष्पक्ष न्याय निरूपण हुनैपर्छ। राजनीतिक शक्तिको दम्ब देखाउँदै आफै निर्माण व्यवसायमा संलग्न नागेन्द्रले आफ्नो घर निर्माण गर्ने क्रममा स्काभेटर प्रयोग गरेर घडेरी सम्याउनेदेखि जग खन्ने काम गरे। जग खन्ने क्रममा भण्डारीको घरको पिल्लर समेत निस्कने गरी नागेन्द्रले ठुलो खाल्डो खन्दा घर चर्किँदै गयो। अझ जब नागेन्द्र शाह परिवारको घरमा तला थप्दै गयो, भण्डारीको घर भने चर्किँदै गयो। 3.5 तलाको शाह परिवारको घर बन्दासम्म भण्डारीको घर भने बस्नै नमिल्ने गरी चर्कियो। न्यायका लागि धेरै ठाउँ भण्डारी परिवारले गुहारे, तर सुनवाई कतैबाट पनि भएन। उनी गुनासो लिएर हाम्रो कार्यालयसम्म पुगेपछि हामी भण्डारीको घरसम्म पुग्यौँ। के छ त त्यहाँको वास्तविकता र के भन्छन् छिमेकीहरू, हेरौँ यो स्थलगत रिपोर्ट। यति बेला हामी ललितपुरको महालक्ष्मी नगरपालिका स्थित वडा नम्बर 5 को यो टिकाथली भन्ने स्थानमा छौँ र यति बेला हेर्न सक्छौँ म उभिएको ठिक पछाडि मेरो पृष्ठभूमिमा एउटा घर छ, जुन घर यति बेला पूर्ण रूपमा चिरै परेको छ, चर्केको छ जताततै। र यो परिवार न्यायका लागि 2 वर्षदेखि विभिन्न सरकारी अड्डामा पुगेको छ र 2 वर्षसम्म पनि यो परिवारले न्याय नपाइसकेपछि यति बेला विभिन्न सञ्चार माध्यममा पुग्दै आफ्नो समस्या देखाइरहेको छ। अर्थात् के भएको थियो, वास्तविक समस्या के थियो त हो, यो घरसँगै जोडिएको यो अर्को घर जुन तराईतिर ठेकदारीमा नाम कमाएका नागेन्द्र शाह अर्थात् प्रभु शाहका दाइले केही समय अगाडि यो घर बनाएका थिए। उनले घर बनाउँदा जुन कानुनी प्रक्रिया थियो त्यो प्रक्रिया मिचेर छिमेकीलाई असर पर्ने गरी छिमेकीहरूको अनुमति बिना, सहमति बिना डोजर लगाएर जग खनेपछि यो विवाद सुरु भएको थियो र यति बेला यो विवाद विभिन्न सरकारी निकाय, मानवाधिकार आयोग, यसै गरी अदालतसम्म गइसकेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसरी एउटा बनिसकेको घरमा अर्को कुनै व्यक्तिले घर बनाउन आउँदा छिमेकीको अनुमति लिनुपर्छ र त्यो अनुमति लिँदाखेरि त्यहाँ हुने भोलि क्षतिको जिम्मेवारीसहित सहमति या त्यो सल्लाह सुझावमा एउटा सहमतिमा काम अघि बढाइन्छ। तर यहाँ त छिमेकीले आफ्नो घर चर्किसक्यो भनेर सम्बन्धित निकायहरूमा अगाडि नै जानकारी गराउँदा नगरपालिकाले, जिल्ला प्रशासन कार्यालयले, प्रहरीले किन अग्रसरता देखाएन, किन त्यति बेलै
यो घर निर्माणको कुरालाई तत्काल रोकेर छलफल या यो विषयको निकास खोजेन। यसले देखाउँछ यहाँ सत्ता, शक्ति र पहुँचकै भरमा अर्थात् प्रभु शाहका दाइले शक्ति र राजनीति र पैसाका भरमा विभिन्न निकायलाई आफ्नो कब्जामा पारेर एउटा दैनिक जीवनयापन गर्दै आइरहेको परिवार जसका 3 जना बालबच्चा रहेका छन्, यो परिवार भण्डारी परिवारलाई यति बेला न रुनु न हाँस्नु बनाएको छ। यति मात्र होइन, भण्डारी डिप्रेसनमा पुगिसकेका थिए र यति बेला उनी औषधि खाइरहेका छन् र विभिन्न सरकारी अड्डामा सञ्चार माध्यममा फाइल बोक्दै न्यायको आशामा हिँडिरहेका छन्। यो वडा कार्यालयलाई 2075 9/24 मैले जानकारी गराएको छु। एउटा मैले निवेदन पनि दिएको छु होइन। मेरो घर उहाँले घर बनाउँदाखेरि घर क्षति भयो, उहाँ गरिदिनुहोस् भनेर यो निवेदन पनि दिएको छु यो होइन। यो वडालाई पनि दिएको छु होइन। त्यसपछि उहाँले नसकेर यो चाहिँ नगरपालिकामा दिएको छु मैले। उहाँको घर रोकवा गरिदिनुहोस् भनेर मैले नगरपालिकामा पटक निवेदन दिएको छु। यो चाहिँ मैले यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई पनि त क्षतिको विवरणको लागि दिएको छु। यो मैले सिडिओ कार्यालयमा यो सुनवाई भएन, तपाईँले दिनुपर्ने ठाउँमा दिनुभयो। पावर र शक्तिको यो सिडिओ कार्यालयमा मैले निवेदन दिएको छु होइन। पावर र शक्तिको उसमा कहीँबाट सुनवाई भएन। अब प्रभुशाहले जता गयो भने भनिहाल्ने है। अब पहिला उहाँले घर बनाउने क्रममा सुरुमा डोजर प्रयोग गरिदिनु भयो। मैले भने भाइ डोजर नहानिदिनुहोस्, म त यहाँ थिएन चितवनमा, त्यहाँ जाएको सिलसिलामा डोजर नहानिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो, दाइ केही फरक पर्दैन भन्नु। होइन, घर केही तपाईँले डोजर हान्नु भएको छ, घर केही थर्कन्छ, केही चर्कला केही होला भनेपछि होइन म तपाईँको घरै गयो भने बनाइदिन्छु। म त नागेन्द्र शाह भने बोलेको बोल्यो, म त प्रभुशाहको दाइ हामी तपाईँको ठुलो मान्छे होइन भनेपछि अब मैले पनि छिमेकीसँग त्यति गर्न सकेन। यसरी घर जला भन्ने पनि मलाई चाहिने अब त्यस्तो म इन्जिनियर त होइन, मलाई भएन। त्यहाँबाट अब घर उहाँले डोजर हान्ने बित्तिकै मेरो घरमा पेन्सिलले कोरे जस्तो कर्का परिराखेको थियो। जब उहाँले छैन फेरि आउँदा छैन डोजरले जग खन्नुभयो, मेरो घरको पिलरभन्दा 3-4 फिट तले लानुभयो सटाएर। अनि हात्तीपाइले भन्दा 3-4 फिट तल लगेपछिमा मेरो घरमा क्र्याक आउन सुरु गरिसकेको थियो होइन। मैले अब यो के यो नहोला यो यति भन्ने सोचेँ मैले। पछि उहाँले चाहिने वाल लाउनु भयो, ढलान थप्दै जानुभयो। जुन भाग मेरो घरमा टाँस्नु भयो नि, त्यो टाँसेको भागमा पुरा त्यो फाट्दै गयो। अब सरले देखिहाल्नु भयो फोटामा सबै होइन, घरको वरिपरि देखिन्छ। त्यो फाट्दै गइसकेपछि अनि मैले भने म त हेर्नुहोस् नागेन्द्रजी, म त यो कुरा मान्दिनँ। तपाईँले चाहिँ पहिला घरै बनाइदिन्छु भन्नुभयो होइन। तपाईँ डोजर नहान्नुहोस् भन्नु तपाईँले मान्नु भएन। तपाईँले न त मेरो अनुमति लिनुभयो, मेरो कृत्य चाहिँ हस्ताक्षर गरेर तपाईँले नगरपालिकामा बुझाउनु भएको छ भन्दाखेरि उहाँले के भन्नुभयो, तपाईँ जहाँ जानुहोस् मलाई केही फरक पर्दैन भन्ने कुरा गर्नुभयो क्या। अब पछि पहिला घरै बनाइदिन्छु भन्ने मान्छे पछि उहाँले आफ्नो घर निर्माण अगाडि बढिसकेपछि तपाईँ जहाँ जानुहोस् मलाई केही फरक पर्दैन भने म वडा कार्यालयमा गएँ। वडा कार्यालयमा गएपछि वडा कार्यालयमा वडा अध्यक्ष राजकुमार सिलवाल कहाँ गएपछि उहाँलाई निवेदन दिएँ, दाइ मेरो घर त यस्तो यस्तो बनाइदियो नागेन्द्र प्रसाद शाहले। निष्कर्षमा भन्नुहोस्, यो घटनाक्रम हामीलाई पनि थाहा छ, धेरै कुराहरू आइ पनि सकेको छ। निष्कर्षमा तपाईँले यो अहिले 2 तिहाईको सरकार छ होइन, अनि 3 तहका सरकार चाहिँ यति बेला छन् मुलुकमा। स्थानीय सरकार छ जसले स्थानीय तहमा यस्ता समस्याहरू समाधान गर्नका लागि चाहिँ थप सजिलो हुन्छ। गाउँ-गाउँमा घर-घरमा सिंहदरबार आएको अनुभूति हुन्छ भन्दै गर्दाखेरि तपाईँमाथि अन्याय भयो, तपाईँले न्याय पाउनु भएन। प्रभु शाहकै कारणले तपाईँ आज यो अवस्थामा पुग्नु भयो। यो अवस्थामा प्रभु शाहकै कारणले गर्दा नभए त नागेन्द्रको त कुनै हैसियत छैन नि। ऊ त एउटा ठेकादार हो होइन, पैसाको लागि मात्रै काम गर्ने मान्छे हो। यो प्रभु शाहकै आडमा उसले चाहिने यो पैसा पनि प्रभु शाहकै हो। ऊ त द्वन्द्वकालमा लुटेको पैसाले उसले घर बनाएको हो क्या। नभए एउटा सामान्य मान्छेको त यहीँ पनि बिचमा उसको घरको र मेरो घरको बिचमा 2.5 आना जग्गा सरकारी जग्गा थियो। त्यो पनि हाल साहबमा उसले आफ्नो नाममा पारेर त्यहीँबाट घर सुरु गरेको। यहाँ पनि 2.5 आना जग्गा यहाँ पनि उसले लुटिसक्यो आएर। अरू पैसा अब मधेसमा लुटेको होला, केही होला उसको होइन। अब जो चाहिने अब नभए यत्रो सामान्य मान्छेको एउटा यत्रो घर बनाउने, अब हामी वर्षौँ वर्ष काम गर्छौँ, जाहिर गर्छौँ होइन। अब एउटा सानो घर हेरिहाल्नु, आज मेरो 20-22 वर्ष मेरो जाहिर गरेको भयो। फेरि यसमा पुर्खौली सम्पत्ति पनि छ। अब 1 तला घर छ, त्यो पनि यस्तो भयो। उसको घर हेर्नुहोस्, सँगै जग्गा किनेको, सँगै घर बनाएको। अब पैसा कहाँबाट आउँछ त? त्यो कुरा त ठिक छ, त्यो उहाँहरूको कुरा हामी त्यो खोजौँला। तर मूलत तपाईँको समस्यामा अहिले केन्द्रित छौँ हामी। अब तपाईँले विभिन्न निकायमा मजदुरी दिनुभएको छ होइन। तपाईँको परिवारमा को हुनुहुन्छ?
अहिले होइन अब यो घरकै कारणले तपाईँहरू मानसिक तनावमा पनि जानुभयो भन्ने कुराहरू छ होइन, थोरै त्यो पनि बताउनुहोस्। त्यो त सर कोही सीमा नै छैन। अब मानसिक तनावको त कोही सीमा नै छैन, यसको केही मूल्य नै छैन। यो घरको त बरु मूल्य मिल्न सक्छ, मलाई न्याय खोज्दै गयो भने एक न एक दिन पाउँला होइन। तर मेरो मानसिक तनावको त कुनै मूल्य नै छैन। म त चाहिँ अब यो तनावले गर्दा मलाई डिप्रेसन भएर हेर्नुहोस् होइन, मेरो परिवार बच्चाहरूको पढाइ पनि लथालिङ्ग भयो। अब हामी लोग्ने स्वास्थ्यलाई डिप्रेसन भएर मलाई त एकदम त मर्ने अवस्थामा गइसकेको त। मैले घरसर भनेकै घरको भन्दा पनि मर्ने बढी मलाई चाहिँ आशा लागिरहेको थियो क्या। मर्याबे हुन्थ्यो भने त्यो म सोचिरहन्थेँ क्या। म दुई तिनचोटि अब नारायणगढ बस्नेमा चाहिँ नारायणमा हामफाल्दा पनि म गएँ र फेरि बिचमा मलाई अब त्यस्तो झ्यास आइरहने, बच्चाहरूको पनि माया लागिरहने। अहिले मैले गल्ती त केही गरेको छैन। फेरि मेरो घर त नागेन्द्र शाहले भत्काइदिएको, मैले त उसको घर भत्काएको छैन, गल्ती केही गरेको छैन। मैले किन मर्ने, मैले त न्यायको लागि चाहिँ लड्नुपर्छ भन्ने त्यो सोच आएर म सोच आइसकेपछि मैले पछि यो ओडामा निवेदन दिएँ, नगरपालिकामा दिएँ। त्यहाँबाट 3-4 महिनासम्म कुनै कहीँ ऊ नभइसकेपछि होइन कुनै चाहिँ सबै निकायमा प्रभु शाह र नागेन्द्र शाहको पहुँच भयो र तपाईँले न्याय पाउनु भयो, त्यही हो? पाएन। नागेन्द्रजीले मेरो घर पहिला जस्तो रूपमा थियो, एक तले घर, कुनै ठुलो सजाउ छैन, सिम्पल तरिकाले उसले जस्तो छ त्यस्तै नागेन्द्रजीले बनाइदिनुहोस्। म मेयर साहबलाई के भन्न चाहन्छु भने म महिनामा 4 दिन भेट्न जान्थेँ अफिसबाट, ब्रेक टाइममा 4 दिन भेट्न जान्थेँ रामेश्वर श्रेष्ठजीलाई। अहिले उहाँहरू हामीलाई फलोअपमा नै आउनु भएन भन्नुहुन्छ। कति झुट बोल्नुहुन्छ। महिनामा 4 दिन प्रत्येक शुक्रबार म भेट्न जान्थेँ। भेट्न जाँदा उहाँले कहिले पनि एउटा महिला हुन्छ उसलाई सम्मान तरिकाले बोलौँ भन्ने छैन है, अपमान किसिमले गर्ने। एकपटक मलाई के भन्नुभयो, यो शब्द सायद कसैलाई नपच्न पनि सक्ला, अलि बोल्न नमिल्ने कुरा हो, तर म आज बाध्य भएर बोल्नुभयो। यसरी बिराज नमस्ते सर भन्नु, उहाँले बस पनि भन्नु भएन, यसरी भन्नुभयो, तँलाई 10 लाख रुपियाँ 20 लाख रुपियाँ चाहिएको होला, दिलाइदिन्छु भन्नुभयो। यो कस्तो शब्द हो उहाँले मसँग बोल्ने? मेयर साहबले 10 लाख रुपियाँ चाहिएको होला, 20 लाख रुपियाँ हुन्छ, इस क्षतिपूर्ति दिलाइदिनु भन्छ। म त धर सर, तपाईँले यो मसँग बोल्नेको यही तरिका हो सर? यो शब्द त अझसम्म संस्कार र सभ्य मान्छेले बोल्दैन त, यस्तो पनि बोल्नुहुन्छ सर? मलाई न्याय नदिनु, यस्तो शब्द नबोल्नुहोस् भनेर म निस्केँ। त्यसपछि म रामेश्वरजीलाई भेट्न गइनँ। दृश्यले पनि देखाइरहेको छ, तपाईँहरूले यो हेरिराख्नु भएको छ। दुईटै घरको चाहिँ अहिले तपाईँहरूले जुन निरीक्षण गरिराख्नु भएको छ, यो दृश्यले बताइरहेको छ। यतापट्टि एउटा ठुलो बङ्गला छ, यतापट्टि अर्को चाहिँ भत्किएको छ। जुन असाध्य दुःखले आर्जिएको आफ्नो जिन्दगीभरको सपना, जुन काठमाडौँमा एउटा घर बनाएर आरामसँग बस्छु भन्ने नरबहादुर भण्डारी आज पीडित हुनुहुन्छ। उहाँ रोइराख्नु भएको छ। बेला बेलामा धेरै मिडियाहरूमा धेरै चाहिँ मानवाधिकारवादी, धेरै वडा कार्यालय, नगरपालिका लगायत जुन व्यक्तिहरू भेटिन्छन् र केही राहत पाइन्छ कि भनेर उहाँहरू बिहानदेखि बेलुकासम्म अहिले हातमा कागजपत्रहरू बोक्दै, फाइल बोक्दै विभिन्न अड्डाहरूमा गइराख्नु भएको छ। यो निरन्तर 1.5-2 वर्ष भइसक्यो। हेर्नुहोस्, तपाईँले अघि कागजहरू पनि हेर्नु भएको छ, अहिले प्रमाणहरू पनि तपाईँ सबै हेर्नुहुन्छ। हामीले यो समस्या आइसकेपछि नागेन्द्र शाहलाई बोलाएर यसरी चाहिँ तपाईँको घर यो तपाईँको कारणले भत्क्यो, तपाईँले डोजर लाउनु भयो, स्क्याभेटरहरू लाउनु भयो, अनि त्यो स्क्याभेटर लाउँदाखेरि तपाईँ स्क्याभेटर प्रयोग नगर्नुहोस्, यतातिर हाम्रो घर भत्कन्छ भन्ने क्रममा उहाँले के भन्नुभयो भने, म त तराईको ठुलो मान्छे, म त एउटा चाहिँ ठेकेदार, म तपाईँको यस्तो जब यो भक्त्यो बिग्रियो भने त म बनाइदिइहाल्छु नि भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसपछि उहाँले पीडितले पनि के ठान्नुभयो भने, एउटा छिमेकीलाई सद्भाव देखाउनुपर्छ, माया देखाउनुपर्छ। जस्तै अहिले मेरो घरको साइडमा पनि एकजना घर बनाउँदै हुनुहुन्छ। मेरो घरको एउटा पार्ट पुरै कलर मैले 6 महिना 1 वर्ष अगाडि लगाएको थिएँ, त्यो पुरै कलर अहिले बिग्रेको छ। तर मैले उहाँलाई के भनेको छु भने, तपाईँ चाहिँ मेरो कलर बिग्रेको छ, घर त बनाउनुहोस् होइन, तर तपाईँले बिगारिसकेपछि बनाउनुपर्छ है भनेपछि उहाँले ओके भन्नुभएको छ। तर भोलि बेइमानी गर्नुभयो भने, यसै गरी नागेन्द्र शाहले जसरी बेइमानी गर्नुभयो त्यसै गरी उहाँले बेइमानी गर्नुभयो भने त फेरि त हाम्रो त छिमेकको झगडा त पर्छ। हेर्नुहोस्, त्यस्तै कारण हो। नागेन्द्र शाहजीले घर बनाउने क्रममा कहिले सिमेन्टले टालटुल गरिदिन्छु भन्नुभयो, यतापट्टि फुटेको, कहिले अलिअलि पैसा दिएर चाहिँ तपाईँ यो रात लिनुहोस् भन्नुभयो। तर यो पुरै घर भत्किसकेपछि अब नरबहादुर भण्डारीको जुन पीडित हुनुहुन्छ, उहाँ बिचरा नारायणी नदीमा 3 पटक हाम फाल्न जानुभयो। उहाँको एउटा प्राइभेट कम्पनीमा जागिरी छ, त्यो प्राइभेट कम्पनीमा त निरन्तर लामो वर्षदेखि उहाँ काम गरेको, अनुशासितपूर्वक एउटा सभ्यपूर्वक त्यो ओनरलाई चाहिँ एउटा विश्वास जितेको कारणले उहाँले मलाई लाग्छ यो 1.5-2
वर्ष त राम्रोसँग जागिरीमा पनि जानुभएको छैन होला, कहिले काहीँ 1-2 महिना जाने, 15 दिन जाने, त्यसरी आउनु भएको छ। उहाँलाई ओनरले पनि पुरै चाहिँ तपाईँको अहिले छुट दिएको जस्तो अवस्था छ। अनि डिप्रेसनको औषधि खाइराख्नु भएको छ उहाँ। बारम्बार धेरै पाटन हस्पिटलदेखि असाध्यै धेरै दिन रुनुभयो। म कैयौँ रात रातको 10 बजे पनि आएको छु, बिहान पनि आएको छु, तपाईँ नआत्तिनुहोस् हामी गरौँला भनेर। फेरि यहाँका सबै समाजका मान्छेहरूले पनि उहाँलाई राहत दिनका लागि सबै यहाँको नगरपालिका मेयरदेखि लिएर सबैलाई हामीले लिखित रूपमा निर्णय पनि गरेका छौँ। यहाँ विभिन्न जति समितिहरू छन्। पछि चाहिँ मेयरले हाम्रो अगाडि असाध्यै मिठा कुरा गर्नुहुन्छ, चिल्ला कुरा गर्नुहुन्छ, हो उहाँले त पक्कै पनि अन्याय भएको छ, म न्याय दिलाउँछु भन्नुहुन्छ। फेरि के बिग्रन्छ, फेरि चाहिँ उहाँले न्याय दिलाउन सक्नुहुन्न। तपाईँहरूलाई थाहा छ अहिले 1.5-2 वर्ष बित्न थालिसक्यो। अहिले बल्ल हिजो अस्ति मात्र तपाईँको न्यायिक समितिले अब मुद्दा अदालतमा तपाईँ पेश गर्नुहोस् भनेर एउटा फरवार्ड गरिदिएको छ। 1.5-2 वर्षमा के हेरेर बस्यो यहाँको न्यायिक समिति? हाम्रो नेपाली जनताको अथवा यो महालक्ष्मी नगरपालिकाको सरकार भनेको त महालक्ष्मी नगरपालिकाको मेयर, उपमेयर, यहाँको सरकार, स्थानीय सरकार त्यही हो नि। त्यसैले जुन प्रकारले यहाँको न्यायिक समिति, मेयर साहबले जुन यो व्यवहार देखाउनु भएको छ यो नेपाली जनताप्रति अथवा स्थानीय यो जुन महालक्ष्मी नगरपालिका जनता, त्यसमा पनि वास्तविक रूपमा पीडित भएका नरबहादुर भण्डारीप्रति अन्याय भएको छ। पक्कै पनि नरबहादुर भण्डारीको यो घर जुन क्षति भएको छ त्यसका विषयमा हामीले कुराकानी गरेका छौँ। र एकजना आमा हुनुहुन्छ यहाँ। हजुरआमा, हजुर मलाई यस्तो चिन्ता लागेर घर बुढालाई छोडेर म यो घर कुर्न आएको छु। मैले यो घर देख्दादेखि मलाई त रुएको मेरा नाति नुतिना बिलमा पढेका छन्। म कस्तै आएर बिलमा पढेको छु, सुत्ने ठाउँ छैन, बस्ने ठाउँ छैन। हिजो राति भैँचालो आयो, यो घर कस्तो भयो, थर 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 डुडी छु म, कहाँ दौडु, यिनीहरू दौडे, मैले उठ्न सकेन। यो नानो गल्ती हो, यो नानो अन्याय हो। 2 साल 2.5 साल भइगयो मेरा ज्वाइँ छोरीले न्याय किन नपाउने त? के सरकारले यस्तो न्याय हुन्छ त? सरकारको धनीको मात्रै न्याय हुन्छ, गरिबको न्याय हुँदैन। अब यिनीहरू त गरिबका लागि उठेका हुन्, अहिले गरिबको घर किन फोड्यो? यो त सरकारको धुरी हो नि, हाम्रो धुरी त होइन हजुर। यो त सरकारको धुरी हो, यो त सरकारले बनाउने हो नि त, सरकारको धुरी हो नि त, हाम्रो धुरी हो त। हामी त सरकारका घरमा बसेका छौँ। अब मेरा ज्वाइँ छोरीका, अब मेरो ज्वाइँ रातभरि निनाउँदैन, के बोल्छ। अब रातभरि आउँछ त्यो लहर, हामी निना नै पाउँदैन राति। बोले यहाँ क्या हो। अब दिमागै फुस्किएर, यो घरका लाग्दा दिमागै फुस्किएर त्यो दबाई खान्छन्। अनि छोराछोरीको यस्तो बिलम छ, छोरीको यस्तो बिलम छ, ज्वाइँ घर छैन, छोरी घर छैन। अब हिउँदो अब यो पिल्लर छ, यही पिल्लरका डोजरमा लाउने हो, डोजर लाउने हो त्यसले। जसरी हुन्छ हजुर मेरी छोरीको न्याय गरिदिनु होला, मलाई त्यति छ, मलाई त बोल्न हुँदैन। हो, तपाईँले देखिहाल्नुभयो चिरा परेको घर हेर्दै टोलाउने भण्डारी परिवारले जता धाउँदा पनि किन पाउँदैनन् आखिर न्याय? शक्ति, पहुँच र राजनीतिक आस्थाकै आधारमा अन्याय सहनु परिरहेको छ भण्डारी परिवारले। सत्तारूढ दल नेकपाकै नेता तथा पूर्व मन्त्री प्रभु शाहको आडमा नागेन्द्रले अझ घर आफ्नो कारणले नभत्किएको भन्दै धम्की दिँदै आएका छन्। दुःखले बनाएको घर छिमेकी बन्न आएका ठेकेदार नागेन्द्रले नै चिरा बनाइदिएपछि अब कहाँ बास बस्ने भन्दै उनीहरू न्यायका लागि निकायमा पुगिरहेका छन्। तर उनीहरूलाई कसैले पनि साथ दिएको छैन। अब एकैछिन विश्रामपछि भण्डारी परिवारले भोग्दै आएको शास्तिका विषयमा स्थानीय सरकारसँग मागिएको जवाब र मोरङमा 73 वर्षसम्म नागरिकता नपाउँदा सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुनु परेको सामग्री सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी राजनीतिक आड र शक्तिका भरमा एउटा परिवारको उठिवास गराउन खोजिएको पीडादायक कथा प्रस्तुत गरिरहेका छौँ। घर भत्किएको भन्दै भण्डारी परिवारले बारम्बार स्थानीय सरकार अर्थात् ललितपुरको महालक्ष्मी नगरपालिकामा बारम्बार जानकारी गराए, तर सुनवाई भएन। किन पहल कदमी लिइएन त? नगरपालिकालाई हामीले यही प्रश्न लिएर नगरपालिकाकी उपमेयर निर्मला थापालाई सोधेका छौँ। हेरौँ उनको जवाब अबका क्रममा। उजुरी के थियो? उहाँले मेरो क्षतिपूर्ति पाऊँ, त्यो घर गरेर त्यो जति क्षति भएको छ त्यो चाहिँ क्षति चाहिँ बनाइपाऊँ, क्षतिपूर्ति पाऊँ भनेर उहाँले निवेदन दिनुभएको थियो। हामीले दुवै पछि राखेर दुईचोटि कुरा पनि गरेको हो होइन।
कुरा गर्दा गर्दै मैले अघि पनि हजुरलाई भनिसकेँ, कुरा गरिसकेपछि उहाँलाई हामीले रोकाको चिठी पनि पठाएको छ। अनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने सबै कुराहरू गर्छ। हाम्रो प्राविधिक 2 जना र म स्वयं गएर उहाँको घरको निरीक्षण गऱ्यौँ। पहिलोचोटि गयौँ, फेरि दोस्रोचोटि गयौँ। हामीले 2-2चोटि निरीक्षण गर्दा पहिलोचोटि हामी जाँदाखेरि त्यति धेरै चर्केको पनि थिएन होइन। पछि अब हुनसक्छ त्यो पछि अब प्रेसर हुँदै जाँदाखेरि फेरि पछि चर्केको अलि बढी चर्केको थियो। 2चोटि हामी निरीक्षण पनि गयौँ। हामीले त्यो नागेन्द्र शाहलाई बोलाएर अब तपाईँले चाहिँ यो क्षतिपूर्ति गरिदिनुपर्छ, यो बनाइदिनुपर्छ भन्दाखेरि उहाँ त्यति बेला चाहिँ एग्री हुनुभएको थियो। त्यति बेला उहाँको घर पनि बनाउँदै गर्दाखेरिको सिमेन्ट रोडा बालुवा सबै थरी छ, चाहिएको जति सामान लैजानुहोस्, बनाउनुहोस्, म दिन्छु। उहाँले बनाउनु हुँदाखेरि चाहिँ म सबै थरी दिन्छु भनेर उहाँले एग्री पनि गर्नुभएको थियो। त्यति बेला हामीले मेयर साहब म बसेरै हाम्रो न्यायिक समितिमा राखेरै उहाँहरूलाई कुरा गरेका थियौँ। हाम्रो न्यायिक समितिको इजलासमै बसेर उहाँहरूसँग कुरा गर्दाखेरि हुन्छ भनेर उहाँ जानुभएको थियो। पछि अब हामीलाई चाहिँ त्यसपछि हुन्छ भनेर गइसकेपछि उहाँले ल बनाउनु होला, बनाउनु थाल्नुभयो होला भन्ने पनि भयो हामीलाई। अनि त्यसपछि केही जानकारी पनि आएन। अनि उहाँको बिचमा चाहिँ अलिकति लामो समय ग्याप भयो। लामो समय 6-7 महिनै ग्याप भयो। हामीले यहाँबाट पत्र गरेर पठाएको छौँ। हामीले उहाँलाई तारिखमा पनि पठाएको थियौँ। अनि उहाँ अब बारम्बार फोन पनि गर्दाखेरि कहिले बाहिर छु भन्नुभयो, कहिले के भन्नुभयो। त्यसले गर्दाखेरि उहाँ 6-7 महिना 6 महिना 7 महिना लगभग 7 महिना जस्तो लाग्छ मलाई ग्याप हुनुभयो, आउनु भएन। अनि त्यसपछि त्यो बिचमा चाहिँ उहाँले चाहिँ प्रहरीकोमा गएर अब मिलापत्र गरेर 2 लाख रुपियाँ लिएर मिलापत्र गरिसक्नु भएको रहेछ। अनि त्यो हामीलाई जानकारी पनि थिएन। अनि त्यसपछि आएपछि पछि उहाँ चाहिँ फेरि मेरो घर अलि बढी क्षति भयो, मलाई त्यस्तो त्यसले दिएको 2 लाख दिन्छु भने 2 लाख दियो, त्यसले पुगेन, मलाई चाहिँ क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति दिलाइदिनु पर्यो कि त मेरो घर चाहिँ उसलाई किन्न लगाइदिनु पर्यो भनेर आउनुभयो। अनि बारम्बार उहाँले चाहिँ मेरो घर उसलाई किन्न लगाइदिनु पर्यो भनेर भन्नुभयो। त्यसपछि यो चाहिँ हामी गर्न सक्दैनौँ। अब यो चाहिँ हाम्रो कार्यक्षेत्रभन्दा अलिकति बाहिरको कुराहरू भयो। तपाईँहरू आफ्नोमा मिलेर बाहिर बसेर मिलाउनुहोस् न त। अनि त्यसमा सहजीकरण केही गर्नुपर्छ भने हामी पनि गरिदिन्छौँ भनेर पनि उहाँसँग कुरा भयो। अनि त्यसपछि फेरि म एकचोटि हेर्न गएँ। बिचमा म हेर्न जाँदाखेरि अनि उहाँको श्रीमती बाहिर अफिस गर्नुहुन्थ्यो, उहाँ पनि जानुभएछ। अनि त्यो घरमा चाहिँ अगाडिपट्टि भत्काइएको थियो, अलिकति अब त्यो बनाउनु भनेर भत्काएको भन्ने भयो। बाहिरबाटै म त्यो बेलामा चाहिँ भित्र नपसिकनै बाहिरबाट हेरेको। बाहिरको पहिलो फ्लोरमै यतापट्टि पूर्वपट्टिको कुनामा चाहिँ भत्काइरहनु भएको थियो। अनि यसो गरेर छ यसलाई बनाउने तर्खरमा लाग्नुभएछ के अरे भन्ठानी। त्यसपछि त्यो त्यत्तिकै भयो। आएपछि अब उहाँसँग कुरा गर्दाखेरि होइन, अब त्यसपछि चाहिँ उहाँले मेरो घर उसलाई किनाइदिनु पर्यो भन्ने मात्रै रटान लाग्नुभयो। अनि त्यसो गर्न चाहिँ मिल्दैन, तपाईँहरू मिल्नुहोस् न त। फेरि उसलाई बोलाएर अनि हामीले एकचोटि नागेन्द्र शाहलाई बोलाउँदाखेरि नागेन्द्र शाह चाहिँ म सक्दिनँ भनेर अनि उसले छोरालाई चाहिँ वारिस दिएर जानुभयो। अनि उहाँको छोरालाई पनि हामीले के भन्यौँ भने यो यसरी गर्नु हुँदैन, छिमेकीलाई मर्का पर्ने गरेर तपाईँहरूले काम गर्ने, तपाईँहरूले सोध्दै नसोधिकन चाहिँ यतिका बिल्डिङ किन बनाउनु भयो? हामीले रोक्का त गरेका थियौँ नि, रोक्का पुर्जी हुँदाहुँदै तपाईँहरूले किन यसरी बनाउनु भयो भनेर भनेको होइन, त्यो अब हामीले बनाउँदै किन रोक्ने भनेर बनाउँदै गयौँ भनेर कुरा गर्नुभयो। त्यसपछि हामीले तपाईँहरूले यसो गर्नु काम रोक्का भएको जानकारी तपाईँलाई पनि रहेछ। अहिले तपाईँले भन्दै जानुभयो काम रोक्का भएको जानकारी तपाईँले बिहान पत्र पाइसकेपछि नागेन्द्रजीको छोराले पत्ला आउँदै गर्छ, म बनाउँदै गर्छु भन्दा नगरपालिका किन हेरेको छ? त्यसो होइन, तपाईँहरू गएर हस्तक्षेप गर्नु पर्थ्यो या रोक्नु पर्थ्यो? त्यो पछि लास्टमा थाहा भयो हेर्नु है। पछि पहिला हामीलाई थाहा छैन त्यो उहाँले रोक्का राख्नु भएको छ कि छैन भन्ने कुरा उहाँले जानकारी गराउनु भएन। हामीले रोक्कापत्र पठाइदियौँ। उहाँले त्यसपछि अब गर्नुभयो कि भएन भने हामीसँग पनि नगर प्रहरी नहोगा फेरि अब कानुनलाई हामीले त्यसरी नेगेटिभली हेर्न चाहिँ मिल्दैन होला होइन। तपाईँहरूले चाहिँ यसलाई अब फेरि यसको अन्य अर्थ नलगाउनु होला। मैले चाहिँ के भने उहाँले त्यहाँ रोक्नु गर्ने निकायहरूमा तपाईँहरूको सम्बन्ध भन्ने विषय हजुर हामीले वडा अध्यक्षलाई पत्र पठाएर वडा अध्यक्षले लगेर पत्र बुझाए, वडा अध्यक्षको मार्फत वडा मार्फत चाहिँ त्यहाँ लगेर पत्र बुझाएर गरेको छ। तर अब त्यो गरेको छ रोकेको छैन भन्ने कुरा चाहिँ हामीलाई पछि मात्रै थाहा भयो, धेरै पछि मात्रै थाहा भयो। जस्तो 6-7 महिना ग्याप जुन भयो नि, 6-7 महिनाको ग्यापमा उसले त्यो बिल्डिङ बनाइसकेछ क्या। त्यो हुँदाखेरि चाहिँ हामीलाई थाहा पनि भएन। त्यसले अब त्यसलाई चाहिँ हामीले के भन्नुहुन्छ तपाईँहरूले अब कुन अर्थमा लिनुहुन्छ त्यो चाहिँ तपाईँहरूको कुरा हो होइन। नगरपालिकाको न्यायिक इजलासमा 2075 पुस 24 गते मुद्दा दर्ता गरे पनि नगरपालिकाको न्यायिक इजलासले आजसम्म कुनै सुनवाई गरेको छैन।
दर्जन पटक भन्दा बढी छलफलका लागि नगरपालिकाले दुवै पक्षलाई छलफलका लागि भन्दै बोलाएको भए पनि नागेन्द्र एकपटक पनि पुगेका छैनन्। कहिलेकाहीँ पुगे भने पनि मेयरसँग कुरा गरेर निस्किने तथा आफूहरूसँग अहिलेसम्म एकपटक पनि छलफल नभएको पीडित भण्डारी परिवारले जनाएका छन्। हो, राजनीतिक शक्तिका आडमा हुँदै आएको थिचोमिचोलाई कानुनी दायरामा ल्याउनुपर्छ। हामी यति भन्छौँ, गल्ती गर्नेहरूले कानुनी रूपमा कसैको संरक्षण पाउनुहुन्न। अब अर्को विषय, श्रीमान छोराछोरीको नागरिकता छ तर आमाको छैन। नेपालमै जन्मिएर पनि 73 वर्षको उमेरसम्म नागरिकता नपाउँदा मोरङको उर्लाबारी 2 डुम्रेकी मनमाया थापा मगर दुखी छन्। नागरिकता नपाएकै कारण बुढेसकालमा सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता समेत मनमायाले पाउन सकेकी छैनन्। बारम्बार नागरिकताका लागि जिल्ला प्रशासन कार्यालय धाइरहन्, स्थानीय सरकारलाई पनि भन्न गइन्, तर उनीले अझै नागरिकता पाउन सकेकी छैनन्। कारण के हो त? हेरौँ मोरङ सहकर्मी कुमार खड्काले पठाएको यो रिपोर्ट। यी हुन् मोरङको उर्लाबारी 2 डुम्रेकी मनमाया थापा मगर। नेपाली नागरिक भएर पनि राज्यको दृष्टि उनीमाथि पर्न नसक्दा औपचारिक रूपमा नेपाली नागरिक नै हुन सकेकी छैनन् मनमाया, जसको कारण राज्यले प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ता अन्तर्गतको वृद्ध भत्ता पाउनबाट उनी वञ्चित भएकी छिन्। धनकुटाको 6 नम्बर बुधबारेमा जन्मिएकी उनी अहिले 73 वर्षकी भइन्। सानै उमेरमा बुबा आमाको मृत्यु भएपछि जसो तसो उनी परिवारकै अन्य सदस्यको रेखदेखमा हुर्किन् र पदमबहादुर मगरसँग विवाह गरी तराई झरेर 2036 सालदेखि डुम्रेमा बसिरहेकी छिन्। अत्यन्तै नाजुक आर्थिक अवस्थाको सामना गर्दै आएकी उनका 3 छोरी र 1 छोरा छन्। बुढेसकालमा सबै छोरीको विवाह भएर घर छोडिसकेका छन्। छोरा भने करिब 30 वर्ष अगाडि नै पैसा कमाउन भारत छोडेर अहिलेसम्म नफर्किएको दुखेसो पोखिन्। तर अहिले उनको एउटै इच्छा छ, राज्यले नागरिकता दिलाइदिए मर्ने बेलामा भत्ता पाउने। मनमायाको श्रीमान र छोराछोरीको नागरिकता भए पनि उनी भने नागरिकता विहीन छिन्। मनमाया यसअघि पनि पटक पटक नागरिकता प्राप्तिका लागि स्थानीय प्रशासन र स्थानीय सरकारका जनप्रतिनिधिसम्म पुगिन्, तर उनीहरूले माइती पक्षका आफन्तको नागरिकता अथवा बसाइछराई लिएर आउनु भन्दै फर्काइदिएपछि आफ्नो राज्यले दिएको सहयोग पाउने सपना पुरा नभएको गुनासो गर्छिन्। विडम्बनाको कुरा त के छ भने अक्षरसम्म नचिनेकी मनमायाले सानै उमेरमा विवाह गरी मधेस झरेपछि पुनः माइती कहिले नगएको र हालसम्म माइती पक्षका कसैसँग सम्पर्क नरहेको बताइन्। मनमाया भन्छन्, मलाई अहिले माइत गाउँ जाने बाटो नै थाहा छैन। सरकारी पक्षको उचित ध्यान नपुग्दा वृद्ध अवस्थासम्म पनि मनमाया नेपाली नागरिक हुन नसकेको छिमेकीहरूले बताए। मनमायाको दुःख र इच्छालाई बुझेर सरकारले नागरिकता दिने प्रक्रिया मिलाइदिए उनका लागि सरकारी नीति नियम अनुसार आफूहरू स्वेच्छा तयार भएको उनीहरूको भनाइ छ।
बिहान बेलुकाको छाक टार्न समस्या रहेका मनमाया दम्पतिले केही समय अगाडिसम्म निगुरो र दाउरा बिक्री गरी परिवारको जुगारा चलाउँदै आएका थिए। तर अहिले त्यो पनि सम्भव नभएपछि उनीहरूलाई शास्ति भएको छ। नेपालमै जन्मेर पनि वृद्धावस्थामा पुगेकी उनी औपचारिक रूपमा नेपाली नागरिक के कारणले हुन सकेनन् भनेर हामीले वडाध्यक्ष राजकुमार पौडेललाई सोध्यौं। यो एउटा प्रतिनिधि घटना मात्रै हो। गाउँका दूरदराजमा अझैसम्म पनि सहज रूपमा राज्यको दृष्टि नपुगेका सयौं नागरिकहरू छन् जो नागरिकता नपाउँदा राज्यले नै प्रदान गर्दै आएको सेवा सुविधाबाट वञ्चित छन्। देशमै जन्मिएका नागरिकले नागरिकता पाएका छैनन्, तर कतिपय मानिसलाई राजनीतिक पहुँच र घुस खुवाएरै भए पनि विदेशीले समेत नागरिकता पाइरहेका छन्। यति बेला स्थानीय सरकार गाउँ गाउँमा पुगेका छन्, तर पनि आफ्नै टोलका मानिसलाई नागरिकता दिन समेत आलटाल गरिरहेका छन्। त्यो नै दुर्भाग्य हो। यी रेस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।